On the way to Ghachok. Ghachok ma bhai le malai puri rahe mero mama ko chhora ra mama ko chhora sangai jandai chu ma Ghachok ma Ghachok mero mama ko ghar aaja chai dekhna sal bata Ghachok explore garne planning ma chu ma bata ma herdai jau kasto kasto scene haru dekhcha aru I think yo Baglung highway is the most important hai na aba tyani ko drone footage haru chai kasto huncha tyo pani dine koshish garchu tyako highway chai ati nai babal cha kya yatra chai ati nai ramailo hola chha jati pani khuleko chha u ta agadi herne bhane yo himal haru pani khuleko chha yesto dami view chha epic view chha hai himal haru chai herne ma sab chha yata pati ko ke ke haru himal haru chai maile chai ramri chindina pick haru tara अति नै बवाल खुलेको छ वेदर र Ghachok भएपछि अति नै बवाल देख्छ कि माछा पुछेको हामी फेरमा यो Ghachok त्यहाँ गएपछि त्यहाँको सिनेमेटिक भ्यू त अति नै बवाल छ कि अति नै कुल छ अझै पनि यहाँबाट पनि नट ब्याड होइन यहाँबाट पनि सबै रेन्जहरू देख्छ तर यहाँबाट हेर्नु त वहाँबाट हेर्नुमा इट्स पार्ट डिफ्रेन्ट नि त बवाल छ भ्यू चाहिँ नेपालमा आएपछि त ट्राभल ब्लग बनाउने भनेको ट्राभल ब्लगभन्दा पनि मोटो ब्लग खालि पट बेसी होला जस्तो छ है किनभने अब मोस्ट अफ दि प्लेसेसमा अब ट्राभल गर्ने भनेकै बाइकमा हो मैले होइन बाइकमा ब्लगिङ गर्दाखेरि चाहिँ अब 50% चाहिँ ट्राभल सिनेमेटिक ब्लग्सहरू आउँछ 50% चाहिँ मोटो ब्लग टाइपको हुने भयो क्या तर एनिवे जे भए पनि रमाइलो छ रमाइलो हुन्छ ब्लगहरू बनाउँदै जान्छु कि सपोर्टिङ कि ब्लगिङ होइन सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु यसरी नै माया देखाइदिनु म छु अहिले चौथेमा यो चौथे यो अब हाम्रो पृथ्वी राजमार्गको एक टाइमको अति नै बवाल रोड अहिले चाहिँ अलमोस्ट बिग्रिसकेको छ क्या यो रोड चाहिँ त्यति राम्रो चाहिँ छैन अब अलिक बिग्री पनि छ यो वे किनभने अब सायद यो पोखरा इन्टरनेसनल एयरपोर्टको कारणले गर्दा होला नत्र अति नै बवाल भ्यू सिनेमेटिक भ्यू त्यो जुन हाम्रो हिमालयन रेन्जको छ पोखराबाट देख्ने एकदम सिनेमेटिक भ्यू देख्ने ठाउँ भनेको मलाई चाहिँ यो चाउँदै हो जस्तो लाग्छ कि यहाँबाट चाहिँ अति सिनेमेटिक भ्यू रहेछ क्या यस्तो बवाल देख्छ हिमालय त मलाई बागलुङ बस पार्क अनि बागलुङ बस पार्क बसिरह माथि हेऱ्यो भने त्यो इन्द्रवासिनी टेम्पललाई पनि देख्न सकिन्छ त्यो चाहिँ इन्द्रवासिनी टेम्पल अब यसको अगाडि अराउन्ड 400-500 मिटर अगाडि चाहिँ हरिचोक छ जहाँबाट चाहिँ मैले भाइलाई पिकअप गरेर जाँदैछु भाइलाई पिकअप गरे पछाडि हामी यात्रा चाहिँ के मजा नै होला किनभने म नगएको पनि धेरै भइसक्यो नि त धेरै साल पछाडि नेपालमा आएको छु त्यो बाटो पनि त्यति राम्ररी थाहा छैन मलाई पहिला गएको त बाटो हो अब सायद अहिले त्यता जाने होइन सलामकोट जाने बाटो यो त त्यो सलामकोट जाने बाटो अब यसको केही मिटर अगाडि चाहिँ हरिचोक भाइ आयो भाइ भाइलाई कुरेर कुरेर बसिरहेको थिएँ मलाई हरिचोकमा ए भाइ आइपुग्यो अब भाइ र म भएर जाने हो Ghachok होइन भाइ आएको छ त्यो चाहिँ ह्यामडीको पुल यहाँनिर चाहिँ बाटो चाहिँ अन्डर कन्स्ट्रक्सनमा भएर अति नै खत्तम भइसकेर आएछ क्या यो बाटो बाटो पनि त्यस्तै छ गाडीहरू पनि त्यहाँ जोडको जाम यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो छ बाटो आउनको लागि फेरि यहाँ पछाडि गए पछाडि त स्वर्ग छ नि दामी छ दामी फेरि यहाँ पछाडिको बाटो नै जुन बाटो छ त्यो चाहिँ भाइरल बाटो हो नि त त्यो चाहिँ अति बवाल छ यसको ड्रोन सट पनि हेर्नुपर्छ हामीले अब एकछिनमा ल अब हामी चाहिँ छौँ ठ्याक्कै ह्यामडी पुल ह्यामडी खोला जुन चाहिँ भाइरल रोड भनेर थियो पोखरामा यो भाइरल रोडमा आदि छौँ हामी
अति नै बवाल छ यो बाटो. यहाँ माथि हेर्ने भने गुम्बा छ, यतापट्टि साइडमा हेर्ने हिमाल थियो तर अहिले चाहिँ हिमाल चाहिँ छैन, टोटल्ली क्लाउडी छ यतापट्टि. अहिले चाहिँ हामी ठ्याक्क यहाँ हेम्जा मिलन चोकमा आइपुग्यौँ. अब यो हेम्जा मिलन चोकको बाटोबाट राइट ह्यान्ड लिए पछाडि यो बाटो आउँछ. यो के भन्छ, गण्डकी भन्छ कि के भन्छ भाइ त्यो मर्दी, मर्दी खोलाको तिरै तिर हुँदै गइन्छ हामी घाचोक गाउँमा. घाचोक गाउँ अति नै रमाइलो ठाउँ छ, अनि स्पेसली होमस्टेको लागि त अहिले त एकदम पपुलर पनि हो. अनि अर्को केले पपुलर छ भने यो खुमै डाँडा जुन अहिले एकदम भाइरल भएको जुन ठाउँ छ, त्यो खुमै डाँडा पनि घाचोक गाउँ भएर नै जाने एउटा बाटोबाट पर्छ र त्यो कारणले गर्दा पनि घाचोक अति नै अहिले भाइरल बनेको छ. र मेरो आइएम लक्की कि मेरो मामा घर पनि घाचोक नै हो र यो घुम्ने अक्सर चाहिँ अति नै मजाको पाएको छु मैले. वाव यार, वडा भाइ यो बाटो पहिला चाहिँ हामी चाहिँ हिँडेर जान्थ्यौँ के मामा घरमा आउने बेलामा. यो बाटो पुरा हिँडेर जान्थ्यो, 2-3 घन्टा लगाएर मामा घर पुगिन्थ्यो. त्यति बेलाको रमाइलो फेरि छुट्टै थियो. अब अहिले हरेक कुराको के अरे सुविधा छ. ओके, यो सिधा अगाडि गयो भने घलेल, अनि राइटतिर गयो भने चाहिँ हामी घाचोकतिर पुग्छौँ. यो पुलको बाटो यहाँ माछा पुच्रे गाउँपालिका यहाँलाई हार्दिक स्वागत गर्दछ अनि प्रवेशद्वार भन्ने लेखेको छ. यतातिर आउनुभयो भने तपाईँ चाहिँ घाचोक आइपुग्नुहुन्छ. सिधै जानुभयो भने तपाईँ घलेल जाने बाटो हो, त्यो क्यानोइङ गर्ने अनि त्यो टाइपकोहरू त्योपट्टि छ. त अब चाहिँ म आइपुगेँ हाम्रो मामाको घरमा, ठ्याक्कै हाम्रो मामाको घरमा. यो पुरै एउटा गाउँ नै छ क्या हाम्रो मामा घरको, यो पुरै गाउँ नै छ. यतापट्टिको यो गाउँहरू, यो बस्तीहरू सबै हाम्रो मामाको घर हो. यति धेरै छ जग्गा है. यी हाम्रो माइजू नि यहाँ हुनुहुन्छ, यहाँ माइजू हुनुहुन्छ है, हाम्रो माइजू यहाँ माइजूलाई देखाएको. ल म चाहिँ अहिले घाचो गाउँमा आइपुगेँ. यो चाहिँ हाम्रो मामाको घर. यता पछाडि हेर्ने भने यो पछाडिको घरहरू बस्तीहरू, यो गाउँहरू सबै हाम्रो मामाको घरहरू हो क्या. यिनीहरू चाहिँ सबै हाम्रो मामाको छोराहरूको भाइहरूले बनाएको घरहरू छ. एउटा सानो बस्ती नै छ क्या यो चाहिँ, सबै आफ्नै सबै आफन्त आयो भने हरेकको घरमा आएर एक छाक खाना खाँदा पनि अलमोस्ट 2 हप्तामा पनि भ्याउँदैन क्या, त्यति धेरै घर छ. अनि पछाडि ब्याकग्राउन्डमा देखिरहेको थियो त्यो हिमालहरू छ नि, यस्तो बवाल देखिएछ है. अघिसम्म चाहिँ केही पनि देखिएको थिएन, अहिले चाहिँ जस खुल्दै गएको छ है, यस्तो बवाल देखेछ आमामा यार. अनि ऊ त्यो देखिएको त्यो त्यो डाँडा जुन डाँडा देखिरहेको छ त्यो चाहिँ खुमै डाँडा. खुमै डाँडामा पनि आज हिउँ चाहिँ स्नोफल भइरहेको रहेछ. आज जो चाहिँ खुमै डाँडामा पुग्नु भएको छ अति नै बवाल सिनेमेटिक भ्यू पाउनुभयो होला, हिउँसँग खेल्न पाउनुभयो होला. अनि यसको अलिकति छेउतिर आउने भने यो चाहिँ हाम्रो यहाँको कुल पूजा गर्ने मन्दिर हो. अनि यहाँ यता यसरी आयो भने यो चाहिँ डिल छ, यो चाहिँ पुरा भिड छ. यहाँबाट यो गण्डकी नदी, यसको पनि किस्सा एक किसिमको छुट्टै नराम्रो छ. अब त्यो चाहिँ नसम्झिन् त्यो किस्सालाई जुन भइसक्यो. अनि यो देखिएको सबै हाइड्रो पावरको लागि चाहिँ
अन प्लानिङमा छ त्यो पानीहरू त्यसरी लिएर गइरहेको छ. अनि यो यो भुर्जुङ खोला होइन, यो यो भुर्जुङ खोलाको गाउँ हो, यो भुर्जुङ खोलाको गाउँ हो. अनि त्यता माथिपट्टि के अरे त्यो गाउँलाई के भन्छ भाइ, खाद्रजुङ, खाद्रजुङ, त्यहाँबाट माथि नेप्रुङ के छ, नेप्रुङसम्म चाहिँ म पुगेको छु. अनि त्यो तातो पानी पनि जाने यहाँबाट, त्यहाँबाट पछाडि नै यो तातो पानी जाने ठाउँ पनि अति नै नजिकै छ. यो चाहिँ यस्तो छ, यो चाहिँ अति बवाल छ क्या यहाँको. अब म मामाको घरमा बस्ने बेलासम्म मलाई घुमाउनको लागि हाम्रो भाइले घुमाउँछन्, मनोज भाइ. अघि मलाई हरिचोकमा मलाई कुरिरहेको थिएँ, मैले हल्का मात्रै देखाउन पाएँ, त्यहाँ चाहिँ खासै देखिएन, बुझ गर्न पाइनँ. ऊ चाहिँ मेरो कान्छा मामाको जेठो छोरा, अहिले चाहिँ दाइको गाइड, दाइको गाइड पनि भएको छ. जेवने पनि अब साथी भनेको अहिले कोही पनि छैनन् खासै, सबैजना विदेशी छन् है, अब कोही पनि छैन गाउँमा. अनि भाइले चाहिँ मलाई घुमाउँछन् नयाँ नयाँ ठाउँहरू, भवाल मजा आउँछ है भाइ. कस्तो हुन्छ घाचोक गाउँ, कहाँ कहाँ घुमाइदिने हो त मलाई घाचोकमा? घाचोक गाउँ अब दाइले हेर्न मन लागेको जति सबै है. ल ठिक छ.